Yuk kelas ya kan bantuan. Ayo kok tak percaya apa? Bikri? Kan kok tak berani kini? Vai do lado, né? Thank you.
परमयोगिनी यः श्रुति स्मृति सूत्राणाम् अन्तर्ज्वरमशीशमत् यतिपतिपदभृङ्गम् कौशिकाधीश चन्द्रम् षठरिपुमतशक्तम् बादिसिंहार्यभक्तम् कमलनयन मार्यानन्तवर्यैकशिष्यम् सकलबुधवरिष्ठम् योगिराजम् भजामि कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रम् श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गम् श्रीवादिभीकरगुराः करुणैकपात्रम् श्रीकेशवम् गुरुवरम् सततम् नमामि ॐ अस्मद्गुरुभ्यो नमः अनंत कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा श्रीमन नारायण भगवान का असीम अनुकंपा ले पूर्वी नेपाल को पवित्र कनकाई नदी को पश्चिम तट में अवस्थित नेपाल के प्रथम ऐतिहासिक प्रथम जगतगुरु जगदाचार्य श्री योगिराज स्वामी जी महाराज को मुख्य अभिमत प्राप्त आश्रम का रूप में सिंगो देश में मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त यो आश्रम र यहाँ अर्चावतारले विराजमान श्रीमन्नारायण प्रभुका श्री चरणमा अनन्त कोटि साष्टाङ्ग प्रणति समर्पण गर्दै जसका सुदीर्घ तपस्याका प्रभावले आज हामी एकत्रित भएर यो प्राङ्गणमा यो कार्यक्रम गर्न पाइरहेका छौँ त्यस्ता नेपाल आमाका विभूति जसले 117 वर्षको दीर्घ जीवन यापन गरेर हजारौँ हजार चेतनहरूलाई जीवन उद्धारको मार्ग निर्देश गरिबक्सियो जसले संस्कृत शिक्षा वेद गाई र सिंह सनातन परम्परालाई अक्षुण राख्नका निम्ति आफ्नो जीवनका दीर्घ वर्षहरू जसले समर्पण गरिबक्सियो त्यस्ता महामना तपपूत जगदाचार्य श्री स्वामीजी महाराजका श्री चरणमा पनि साष्टाङ्ग प्रणति समर्पण गर्दै श्री स्वामीजी महाराजको दिव्य मङ्गल विग्रहको स्मरण गर्दै गर्दै श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज श्री कमलनाचार्य आश्रम यो संस्थाको 52 वार्षिकोत्सव र त्यसैका सन्दर्भमा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको समुद्घाटन समारोहमा हामी यहाँ एकत्रित भएका छौँ। आजको यो समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथि लगायत अन्य विशिष्ट महानुभावहरूको उपस्थिति रहिसकेको छ। हाम्रो कार्यक्रम 9 दिनसम्म चल्नेछ। आजबाट प्रारम्भ भएको कार्यक्रम 81 सालको वैशाख 5 गते रामनवमीका दिन पर्यन्त चल्ने बेहोरा यहाँहरू सबैलाई जानकारी भएकै छ। अत हामीसँग धेरै कार्यक्रमहरू छन्। भक्तजनको समागम क्रमशः बाक्लिँदै जाने कुरामा हामी विश्वस्त छौँ। आज हामी समुद्घाटनको यस घडीमा आइपुगेका छौँ। यस क्षणमा यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनका निम्ति जुन जुन महानुभावहरूले अहरात्र आफ्नो जीवन समर्पण गर्नुभयो, त्याग तपस्या गर्नुभयो, यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनका निम्ति ज जसले दान दातव्यका माध्यमबाट सहयोग गर्नुभयो, आज संसारभर छरिएर वास्तवमा जगद्गुरु पदलाई जुन शिष्य प्रशिष्य र तत्शिष्य सम्पदाले
अर्थभूत गरिरहेको छ सम्पूर्ण गुरुबन्धुहरू लगायत सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई उच्च सम्मान प्रकट गर्दै हामी यो औपचारिक कार्यक्रम प्रारम्भ गर्ने अवस्थामा आइपुगेका छौँ। अब विलम्ब नगरिकन म आसन ग्रहणको सन्दर्भमा अगाडि बढ्ने अनुमति चाहन्छु। आजको यो कार्यक्रम जुन समुद्घाटन समारोह रहेको छ यो कार्यक्रमको अध्यक्षता स्वीकार गरिदिवक्सनका निम्ति श्री लक्ष्मीनारायण मन्दिर एवं जगद्गुरु योगिराज श्री कमलनयनाचार्य आश्रम माईधारका उत्तराधिकारी श्री लक्ष्मीनारायण दिव्यदेश निर्माण समितिका संयोजक एवं 52 वार्षिकोत्सव ब्रह्मोत्सव तथा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका समारोह समितिका समेत संयोजक अनन्त श्री विभूषित प्रातः स्मरणीय स्वामी श्री भागवताचार्य स्वामीजी महाराजलाई आजको यो कार्यक्रमको अध्यक्षता स्वीकार गर्दै बक्सनका निम्ति दास विनय अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने संघीय सांसद जो आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, जसले विगत वर्षहरूदेखि यो संस्थाप्रति सद्भाव राख्नुभएको छ, हामीप्रति ममता दर्शाउनु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सहज रूपमा हामी माझ प्राप्त हुनुहुन्छ, यस्ता आजका यस कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद माननीय एलपी सावा लिम्बुज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि स्वीकार गरिदिनुका निम्ति। यसै गरी आसन ग्रहण मन्दिर एवं जगद्गुरु योगिराज श्री कमलनयनाचार्य आश्रम माईधारका मठाधिपति श्री वैष्णव आचार्य परिषद नेपालका संयोजक तपह पुत ज्ञान वृद्ध वयो वृद्ध अनन्त श्री विभूषित प्रातः स्मरणीय परम वन्दनीय श्री केशवाचार्य स्वामीजी महाराजका श्री चरणमा आसन ग्रहण स्वीकार गरिदिवक्सनका निम्ति दास विनय साष्टाङ्ग गर्दछु। यसै गरी यस कार्यक्रममा श्री लक्ष्मीनारायण मन्दिर एवं जगद्गुरु योगिराज श्री कमलनयनाचार्य आश्रम माईधार सञ्चालक समिति जसलाई हामी मूल समिति पनि भन्ने गर्छौँ, मूल समितिका अध्यक्ष प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित श्री गोविन्दाचार्य स्वामीजी महाराजको उपस्थिति रहेको छ। आसन स्वीकार गरिदिवक्सनका निम्ति श्री स्वामीजी महाराजका श्री चरणमा सविनय अनुरोध गर्दछु। रहेको छ श्री स्वामीजी महाराज सविनय अनुरोध गर्दछु। आउने क्रम जारी हुन्छ। धेरै महानुभावहरूले हामीलाई वचन दिनुभएको छ, हाम्रो 9 दिवसीय 9 दिनसम्मको कार्यक्रम रहेको छ, तसर्थ प्रतिदिन अतिथि आगमनको क्रम रहिरहेको छ। आज अहिले यो कार्यक्रम यहाँ सञ्चालन हुँदै गर्दा पनि ब्रह्मोत्सवको अङ्गका रूपमा तीर्थस्नान आदिका कार्यमा थुप्रै महानुभावहरू तीर्थ स्नानमा नदीमै हुनुहुन्छ, यो पनि दासले बुझेको छु र यथाक्रममा आसन ग्रहण गराउने अनुमति चाहन्छु। यहाँ व्यासजीलाई आसन ग्रहण गराउनु छ, प्रमुख पाठ पारायणकर्तालाई पनि मैले देखिरहेको छैन, पक्कै पनि तीर्थ स्नानमा जानुभएको छ। म अगाडि आसन ग्रहणको सन्दर्भमा अगाडि बढ्न चाहन्छु। शिव शताक्षी नगरपालिका नगर शिक्षा समितिका प्रमुख संस्कृतका अनुरागी संस्कृत शिक्षालाई सम्वर्धन गर्नका निम्ति आफ्नो क्षमताले भ्याएसम्म हामीलाई साथ सहयोग र संरक्षकत्व प्रदान गर्नुहुने आदरणीय श्री छविलाल ढकालज्यूको उपस्थिति रहेको छ, उहाँलाई म आजको यस कार्यक्रमको आतिथ्य स्वीकार गरिदिनु हुनका निम्ति हार्दिक आग्रह गर्दछु। यसै गरी सामाजिक व्यक्तित्व जसले यसै क्षेत्रमा रहेर थुप्रै सामाजिक शैक्षिक गतिविधिहरू सञ्चालन गर्नुभएको छ, विद्यालय शिक्षाको सन्दर्भमा विशिष्ट आचार्यहरूको उपस्थिति रहेको छ, म आचार्य पङ्क्तिमा पुनः प्रवेश गर्ने आफूलाई समर्पित गरिबसेको छ, यस्ता श्री हरिप्रपन्न आचार्य स्वामीजीलाई आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। यसै गरी
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पश्चिम कञ्चनपुर सुदूरपश्चिम नेपालको कञ्चनपुर क्षेत्रबाट पाल्नुहुने अनन्त श्री विभूषित प्रात स्मरणीय परम पूजनीय श्री कृष्ण प्रपन्नाचार्य स्वामीज्यूको शुभ आगमन भएको छ। उहाँप्रति स्वागत सम्मान व्यक्त गर्दै आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी स्वामी श्री पद्मनाभाचार्य जो श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज श्री कमलनाथाचार्य आश्रम मुनाबारी आसाम विश्वनाथ चारालीका मठाधिपति हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। मैले अगाडि नै पनि सङ्केत गरिसकेँ कि थुप्रै आचार्यहरू व्यासजीका साथमा तीर्थस्नानका निम्ति जानुभएको छ। म पुनः आसन ग्रहणका सन्दर्भमा श्रीमनारायण देवस्थान चारालीका उत्तराधिकारी अनन्त श्री विभूषित प्रात स्मरणीय परम पूजनीय श्री परङ्कुशाचार्य स्वामीजीलाई अगाडि आएर आसन स्वीकार गरिदिनु हुनका निम्ति हार्दिक आग्रह गर्दछु। यसै गरी श्री वैष्णव परिषदका विभिन्न तह र तबकामा रहेर निरन्तर सेवा यस कार्यमा यस संस्थामा लामो समयदेखि सेवारत हुनुहुन्छ, उमेरले वयोवृद्ध अवस्थामा पुग्न लाग्नु भएको भए पनि स्वामीजी महाराजको जगद्गुरु योगिराज श्री कमलनाथाचार्य स्वामीजी महाराजको 52 वार्षिक ब्रह्म महोत्सवको अबको कार्यक्रम ओढाएर स्वागत सम्मान व्यक्त गरिदिनु हुनका निम्ति श्री लक्ष्मीनारायण मन्दिर श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयका बटुकहरूलाई अगाडि आइदिनु हुनका निम्ति अनुरोध गर्दछु। शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि हरिः ओम। सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थान फेर राष्ट्रगानमा सहभागी ज्ञान भूमि शान्ति भूमि तारण्डायो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक आग्रह गर्दछु। हाम्रो सम्पूर्ण महानुभावहरू आचार्य श्रीचरणहरू लगायत प्रमुख अतिथि साथमा सबैलाई संस्थामा विभिन्न प्रकल्पमा रहेर सेवारत सामाजिक व्यक्तित्व श्री हरि तिम्सिनाज्यूलाई हार्दिक आग्रह गर्दछु स्वागत मन्तव्यका निम्ति। यो 52 वार्षिक उत्सव ब्रह्मोत्सव निर्माणाधीन यो मन्दिर जसभित्र हामी बसेर यो कार्यक्रम गरिरहेका छौँ, यहाँ सहजै देख्न सकिन्छ, अलि अधुरै
अवस्थामा निर्माणाधीन अवस्थामा छ र यो निर्माण समितिका संयोजक यस कार्यक्रमका अध्यक्ष भागवताचार्य स्वामीजी महाराज आजका यस कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद एलपी शामाज्यू योगीराज कमलनाचार्य आश्रम माइदारका मठाधीश स्वामी केशवाचार्य स्वामीजी महाराज देवस्थान चारालीका श्रद्धेय स्वामीजी वासुदेवाचार्य स्वामीजी महाराज यो लक्ष्मीनारायण मन्दिर यो आश्रमका अध्यक्ष स्वामी गोविन्दाचार्य स्वामीजी महाराज लगायत मञ्चमा आसीन श्रद्धेय आचार्य गुरुहरू यो कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएको अग्रज सामाजिक व्यक्तित्वहरू मातृ समूहहरू श्री वैष्णव परिषदको विभिन्न पदमा रहेर सेवारत रहनुभएका मान्यवर्ग विद्यार्थी भाइहरू र यहाँ उपस्थित सम्पूर्णमा लक्ष्मीनारायण मन्दिर योगीराज कमलनाचार्य आश्रमको समितिको तर्फबाट यो निर्माणाधीन अवस्थामा रहेको निर्माण समितिको सचिवको हैसियतले निर्माण समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सर्वप्रथम म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हाम्रो यो आश्रम स्थापना भएको 52 वर्ष बितेछ, 52 ब्रह्मोत्सव आज हामी मनाउन गइरहेका छौँ। यो अवसरमा अन्य धेरै कुरा त छैन, मैले राख्नुपर्ने धेरै कुराहरू छैन, अनि अर्को कुनै स्थान छैन। हामीसँग यहाँ तथ्य छ, रेकर्ड छ, हामी जस्तै मान्छेहरू आउँछन्, हाम्रो रूपमा विकास गर्ने कुरामा राज्य लाग्नु पर्यो। यो कुरा हामीले पनि राज्यलाई बुझाउन सकेनौँ, राज्यको मात्रै राज्य लागेन भनेर दोष दिने पक्षमा म छैन, हामीले पनि बुझाउन सकेनौँ, त्यसमा हाम्रो पनि कमी रह्यो। तर अब चाहिँ पक्कै लाग्नुपर्छ र यसलाई एउटा राम्रो पर्यटकीय स्थलको रूपमा विकास गर्न सरकारका मुख्यमन्त्रीलाई पनि भेट्यौँ। बिचमा त्यति मात्रै होइन, कहाँ यस्ता स्रोतहरू हुन सक्छन् त्यसमा अगुवाई गरेर यो मन्दिरलाई यो आश्रमलाई समृद्ध बनाउने कुरामा लागिदिन अगुवाई गरिदिनको निम्ति म माननीय एलपी शामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी तपाईँको पछि लाग्ने हो, यसको अगुवाई तपाईँले गरिदिनु पर्छ। यिनै कुराहरू राख्दै मैले अलिअलि समय पनि लिएँ, यहाँभन्दा थप कुरा अब अध्यक्ष पनि हुनुहुन्छ, मन्दिर समितिको अध्यक्ष पनि हुनुहुन्छ, थप कुराहरू मैले छुटाएका कुराहरू थप्नुहुनेछ भन्दै म पुनः पूर्णमा हार्दिक स्वागत गर्दै मेरा भनाइलाई अन्त गर्दछु। धन्यवाद, नमस्कार। गुरु योगीराज श्री स्वामीजी महाराजको 52 वार्षिकोत्सव ब्रह्म महोत्सवको हार्दिक आभार व्यक्त गर्दछु। असाध्यै सान्दर्भिक विषयहरूलाई वस्तुगत रूपमा कौशिकाम
ज्ञानानन्दस्वरूप आचार्य भगवान किनभने भगवानले आफ्नो कार्य आफ्नै भक्तद्वारा आफ्ना परिकारलाई आफ्नो कार्य आफै गराउनुहुन्छ भन्ने कुरा छ। स्वकार्य स्वकार्य आत्मना यात्रा स्वकार्य आचार्यहरू छन् आफ्नो कार्य आफै गर्नुहुन्छ। यो आफ्नो कार्य हामीले हाम्रो कार्य भगवान्कै कार्य भगवान्ले आत्मकल्याणका लागि यो सारा संसार रचना गर्नुभयो। संसार रचना गर्नुभएको छ आत्मकल्याणको लागि। सदा सर्वदा आत्मकल्याणको आत्माको सुख शान्ति समृद्धिको लागि भगवान्का सारा जीवन कर्म पग पग सबै कुरा सारा ऐश्वर्य त्यसैमा प्रयोग गरिरहेको छ परमात्माले। त्यसो हुँदाखेरि यी यो संसारमा कुरामा भगवान्का मङ्गल विग्रहका रूपमा जहिलेदेखि आचार्यद्वारा भगवानको प्राण प्रतिष्ठा हुन्छ त्यही दिनदेखि लिएर आसुर्य भगवान् छ भने जहिले सेवा सूर्य नारायण सूर्य चन्द्रमाको अस्तित्व रहन्छ त्यो समयसम्म प्रभु परमात्माले एक रूपमा रहेर एक आसनमा रहेर एक आफ्ना दृष्टिमा रहेर दृष्टिले दर्शन दिएर सारा प्राणीहरूका सारा सर्वदा दर्शनद्वारा दृष्टिद्वारा दुःख कष्टका वृत्तिहरूलाई आफ्ना कामद्वारा श्रवण गरेर भ्रमण गरेर कल्याणको लागि के गर्नुपर्ने हो त्यो सबै आफ्नो चिन्तनद्वारा उनीहरूको कल्याण गर्ने कार्यक्रम गरिरहनुहुन्छ। प्रभु परमात्माले भले हामीलाई त्यो कुराको अनुभव नहुन सक्छ तर प्रभु परमात्माको आत्मकल्याणको चिन्तन सदा भइरहन्छ। त्यही कार्यक्रम अन्तर्गत हाम्रा विभिन्न स्थलमा विभिन्न देवस्थान मन्दिरहरू बनेर त्यसमा हप्ताहरू बनाएर प्रभु परमात्माले गर्नुहुन्छ। त्यस्तै आयो हाम्रा यहाँ लक्ष्मीनारायण हुनुहुन्छ मन्दिरमा जगद्गुरु योगीद्वारा सम्भावित मङ्गला शासित जो स्वरूप छ त्यो स्वरूपको आज भावना हाम्रो महामहोत्सवमा यो महामहोत्सवलाई नै ब्रह्म उत्सव भनिन्छ। ब्रह्म प्रभु परमात्माको एउटा व्यापक स्वरूपको नाम उहाँले स्वयं आयोजन गरेर संसारमा आएर आत्मकल्याणलाई आयोजन गरेको आफ्नो धारणा गरिएको र यस्ता मन्दिरहरूका
व्यवस्था गर्नको लागि आफ्ना परिकर परिजन आफ्ना आत्मीय जनहरूलाई प्रेरणा गर्दा यस्ता कार्यहरू गरिन्छ। त्यस्तै कार्यहरूमा यहाँ सन्तानले यो विदेशमा हामी अहिले एउटा आग्रह गरिएको ठाउँमा हामीले यस्ता कार्यहरू मनाएका थियौँ भने अहिलेको वर्षमा औभाग्य अभाग्य मङ्गल माया यो देवस्थान दिव्य स्थान यो रूपमा भएको छ। जसका जगमोहनमा एकदम मण्डपमा हामी यहाँ आनन्दले केही श्रद्धा भगवान् भगवान् आचार्यले दिव्य ऐश्वर्य वैभव बढ्दै जाने शुभकामना गर्दै नामाले सर्वदेश सर्वकालमा वैदिक सिद्धान्तको कार्यक्रम वैदिक सिद्धान्तद्वारा वैदिक सनातन सिद्धान्तद्वारा सदा प्राणीहरूको कल्याण होस्, सदा देशमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् सुखभाग् भवेत्। कोही कोही दुःखी नरहोस्, सदा हुन नसक्ने सदा सुखी रहोस्, जीवनमा सुखी रहोस् र सबै ऐश्वर्य समृद्धि र सुख शान्तिले सम्पन्न भएर आफ्ना आफ्ना जीवनयापन गरोस्। कोही पनि स्वस्ति प्रदा शान्ति स्वस्ति रहोस्, स्वस्ति प्रदा न्याय हाम्रा देशका अधिपति अथवा न्याय नेताहरू जो स्वतन्त्र हुनुहुन्छ उहाँहरूद्वारा सबैको हित हुने कार्य भइरहन्छ। सर्वे भगवान् कोही दुःखी नरहन् अथवा सदा सुखी रहन् भन्ने जो शास्त्रको शुभ चिन्तन छ, शुभ कामना छ, शुभ सन्देश छ, त्यही कुरा हामी सबैमा हुन् र सत्कर्म गरेर आदर्श जीवन यापन गरेर आफ्नो जीवन पुरा गर्नु र उहाँहरूको प्रिय पात्र बन्नु भन्ने शुभकामना लिएर भगवान्ले यी सबै आएका आफ्ना मन्दिर बनाउने मन्दिरमा रहने एकदमै अलिकति चर्चाइकन असल रूपमा रहेर कोही चर रूपमा रहेर र सदा भए भित्र भएर बाहिर नगरमा गएर पनि सबैलाई दर्शन दृष्टि दिएर सबैको कल्याण गर्नको लागि विराजमान हुनुभएका हुनेवाला भगवान्को श्रीहरू जो हुनुहुन्छ उहाँहरूलाई सबै हाम्रो गाउँ समाज देश र विश्वको कल्याण होस् भन्ने हामी सबै आभारको शुभकामना समृद्धि रूपमा भगवान्का प्रति पुगोस् यसका साना कुराहरूलाई हामी गर्न चाहन्छु। जय यो 52 वार्षिकोत्सव ब्रह्म महोत्सवको सन्दर्भमा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका कथा व्यास परम विद्वान भागवत भूषण जसले भागवती कथालाई सरस ढङ्गबाट प्रस्तुत गर्नुहुन्छ, यस्ता भागवतका मर्मज्ञ विद्वान गुरुवारको उपस्थिति भएको छ। यसपालि हामीलाई यतिखेर लक्ष्मीनारायण मन्दिर एवं
जगतगुरु योगिराज कमल नयन आचार्य को आश्रम स्थापना भएको 52 वर्ष र श्रीमद् भागवत ज्ञान सप्ताह को आज उद्घाटन सत्रमा छौँ। कार्यक्रमका अध्यक्ष महाराज भगवताचार्यज्यू, विभिन्न आश्रमका विद्यापीठ महाराजजीहरू, गुरुजीहरू, सामाजिक अभियन्ता साथीहरू, नगरपालिकाका शिक्षा प्रमुख, यहाँ उपस्थित हुनुहुने विभिन्न समाजका सङ्घ संस्थाका प्रतिनिधि र अग्रणी महानुभावहरू, दिदीहरू, आमाहरू, बहिनीहरू, तपाईँहरू कलश यात्रामा सहभागी भएर आउनुभएको छ, म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ संस्कृत विद्यालय छ, त्यसका गुरुजीहरू, आचार्यजीहरू, बटुक भाइ बहिनीहरू र सम्पूर्णलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा यहाँले सम्झिनुभयो, त्यसका निम्ति आयोजक संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय परिस्थिति त्यति धेरै प्रतिकूलता छैन, तर पनि अलि आवत जावत चाहिँ कम भएकै छ, अलिअलि मिलेको छैन। म आफै क्षमा चाहन्छु। स्वागत भाषण क्रममा हरि तिमसिनाजीले धेरै विषय राख्नु भएको छ, म त्यो विषयलाई मैले गम्भीरताका साथ बुझेको छु र म यो कार्यक्रम आयोजनासँग जोडिएका केही विषय राखेर म त्यतातर्फ प्रवेश गर्न चाहन्छु। अहिले आज म हिजो अस्तिको दिन बेलुका म झापा आएँ, अहिले इलाममा उपनिर्वाचन छ, त्यसकारण म हिजो दिनभरि त्यहाँ थिएँ, आज बिहान पनि त्यहाँ थिएँ। मैले भागवताचार्य गुरुसँग सोधेको थिएँ, तपाईँ कार्यक्रम कति बजी हो भनेर सोधेको थिएँ, गुरुले थाहा छ 11 बजी हो भन्नुभयो। 11 बजीको नापेर मैले आएँ, मेरो 4:50 फ्लाइट छ आज काठमाडौँ। अहिले योभन्दा बिचमा 2-3 कार्यक्रमहरू छ बिचमा अहिले, त्यस कारणले त मैले धेरै यहाँसँग बस्न सकिनँ, म क्षमा चाहन्छु। पहिलो कुरा त हामी जहाँ छौँ यो विश्व ब्रह्माण्डमा छौँ, त्यो विश्व ब्रह्माण्डमा नेपाल पनि छ, नेपालभित्र शिव 87 छ, झापा आउँदै शिव 87 छ, शिव 87 लक्ष्मीनारायण मन्दिर छ, त्यो मन्दिरभित्र यो नयाँ भवन बन्दैछ, त्यहाँ हामी कार्यक्रम गर्दैछ। अब यसमा 2-3 विषय छन्, 2-3 विषय के हो? जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।